बहस गर्न मैले सुरु गरेँ 2035 सालको चैत्र महिनाको 12, 14, 15 कति गते, अहिले अब त्यति मेमोरी छैन। म बहस गर्न भनेर गएँ। अनि एउटा मुद्दा थियो पुरै धनकुट्टातिर पहाडतिरको धरानको अदालतमा। गोपाल खत्री माननीय श्रीमान बेन्चमा बस्नुभएको थियो। अब उहाँ चाहिँ कस्तो भनेदेखि उहाँ मेरो एउटा प्रेरणाको स्रोत। गोपाल खत्री अहिले हुनुहुन्न यो दुनियाँमा, स्वर्गीय भइसक्नुभयो। उहाँले चाहिँ मलाई मेरो यो अहिले जुन मेरो उन्नतिको एउटा खुड्किलोमा चाहिँ एउटा चाहिँ उहाँ चाहिँ एउटा के भने ठुलो प्रेरणाको स्रोत भएर आउनु भएको व्यक्तित्व। उहाँ चाहिँ अनि मैले सुरु गरेँ श्रीमानदेखि सुरु गरेँ बहस गर्न। हेर्नुहोस् जुन धरानमा म बस्छु त्यहाँ चाहिँ मेरो 150-200 परिवार आफन्तहरू। मेरो घर त विराटनगर। मेरा काका बाउ भतिजा त्यहाँ 10-20 जना मान्छे मेरो बहस सुन्न आए, मेरो रिलेटिभहरू। अनि बहस गर्न मैले सुरु गरेपछि अब मैले बोलेँ कि बोल्न त के थियो र, फेरि तपाईँलाई बताउँ अलिअलि हामी नेतागिरी हौँ, काङ्ग्रेस पार्टीका नेताहरू। बोल्नलाई के थिएन, बोल्न सुरु गरेँ। बहस गर्दै गएँ। उहाँ श्रीमान चाहिँ साह्रै एकदम ह्यान्डसम एकदमै हो। अनि बुढा मान्छे मुसु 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 हाँस्नुभयो, मुसु मुसु हाँस्यो। ल त ल ल ल विद्वानजी भयो भयो भन्नुभयो।